नजिकको तीर्थ हेला हुन्छ वास्ता नभएपछि, नजिकको तीर्थ हेला हुन्छ वास्ता नभएपछि, यो जिन्दगी नै रेला हुन्छ वास्ता नभएपछि। समयमै यति सुन्दर ठाउँ पुग्नुपर्छ हेर्नुस्, समयमै यति सुन्दर ठाउँ पुग्नुपर्छ हेर्नुस्, हेर्न नपाई अबेला हुन्छ वास्ता नभएपछि। जेफालेमा पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको दोस्रो श्रृङ्खलामा म युवराज ठकुरी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो कार्यक्रममा विशेष पाहुनाको रूपमा उपस्थित हुनुभएको छ विराट पर्यटन बोर्डका पूर्व अध्यक्ष तथा जेफाले पर्यटन विकास समितिका अध्यक्ष दिलीराम शर्मा अधिकारीज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ याक्थुङ लेखक सङ्घ धनकुटाका अध्यक्ष कवि तुम्बाको कविन लिम्बू। उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी निर्देशक तथा गजलकार शिक्षक पनि हुनुहुन्छ राजेश किराती लिम्बूज्यू। उहाँलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी गीतकार तथा गजलकार कवि श्रीमान खजमज्यू, उहाँलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कवि देवी खजम लिम्बूज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। केराबारी गाउँपालिका 2 सिंहदेवीको यो पर्यटकीय स्थल जेफालेको फेदी हावेचौरीमा निरन्तर यो श्रृङ्खलालाई जोड्ने प्रयास गरिरहेको छु म। यस श्रृङ्खलालाई जोड्ने क्रममा अब म आजका हाम्रा कार्यक्रमका पाहुना विराट पर्यटन बोर्डका अध्यक्ष जेफाले पर्यटन विकास समितिका अध्यक्ष दिलीराम शर्मा अधिकारीज्यूलाई केही 2 शब्द शुभकामना राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित हाम्रा सम्पूर्ण गजलकार कवि र विभिन्न विधामा आफ्नो प्रतिभा लिएर आउनुभएका सम्पूर्ण हाम्रा आगन्तुक साथीहरू सबैलाई म यो जेफालेको यो हरियाली चौरमा बसेर जेफालेको यो पर्यटकीय स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वभावैले यो डबली गजल र साहित्य सिर्जना जो पर्यटनसँग जोडेर अहिले यहाँ सुरु गरिएको छ, यो सुरु गर्नुभएकोमा आयोजक मित्रहरू युवराज ठकुरीजी लगायतलाई म हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनहरूमा हामी जहाँ बसेका छौँ, हामी जहाँ जन्मे हुर्केका छौँ, त्यो ठाउँलाई एउटा उज्यालो बनाउनको निम्ति त्यसलाई दुनियाँ अथवा अरूको नजरमा देखाउनको निम्ति पनि यो ठाउँमा हामीले यस्ता महत्त्वपूर्ण प्रयत्नहरू गर्नु जरुरी थियो र यो आरम्भ भएको छ। ज्यादै खुसी लागेको छ। हामी जन्मे हुर्केको ठाउँ आज एउटा पर्यटकीय स्थलको रूपमा पनि जेफाले चिनिएको छ। यो ठाउँमा हामी बसेर हामी एउटा जेफालेलाई मात्रै परिकल्पना गर्दै छैनौँ, हामी यो ठाउँमा बसेर जेफालेको डाँडामा बसेर हाम्रो वरिपरिका सम्पूर्ण गाउँहरू बस्तीहरू हाम्रा संस्कृतिहरू कलाहरू सारा कुरोहरूलाई हामी हाम्रो गजलको माध्यमबाट साहित्यको माध्यमबाट हाम्रो कलम चलाउनेछौँ र त्यो चिजलाई एकीकृत गरेर कुनै बेला हामी एउटा त्यो चिजलाई व्यवस्थित एउटा किताबको पानामा उतार्ने हाम्रो आयोजकले सफल हुने पनि छ होला भन्ने मलाई आशा लाग्छ। र हाम्रा यो खालका बसाइ यो एउटा जुन सृजनात्मक बसाइको रूपमा हामी विकास गरिरहेका छौँ, यसमा हाम्रा जनप्रतिनिधिहरू, स्थानीय समाजसेवीहरू र कलाकर्मीहरू, लेखक कलाकारहरू सबैलाई यो अभियानमा समय समयमा आबद्ध गर्दै हाम्रो यो टिम अगाडि बढोस्। यसको निम्ति म यो टिमले पूर्ण सफलताको कामना सहित म हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिन हाम्रो यो प्रयत्न सफल होस्
यो कामको निम्ति सबै तर्फबाट हामीलाई सल्लाह सुझावको अपेक्षा पनि हामीले राख्नु पर्दछ र त्यसको निम्ति पनि यो हाम्रो आयोजक टिम सफल बन्न सकोस्। हार्दिक हार्दिक शुभकामना। धन्यवाद। धन्यवाद छ आजका हाम्रा पाहुना डिलिराम शर्मा अधिकारीज्यूलाई। विशेष पर्यटनसँग सम्बन्धित रहेर उहाँले यो क्षेत्रमा यो ठाउँलाई अगाडि बढाउन विशेष भूमिका खेलिरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस श्रृङ्खलालाई जेफाले सृजना डबलीलाई पुनः निरन्तरता दिने क्रममा छु। आजका हाम्रा पाहुना कवि तथा याक्तोङ लेखक सङ्घका धनकुटा अध्यक्ष कविन तुम्बापु लिम्बुज्यू। लाम्बोबा सर्ट मुभी हालै सार्वजनिक भएको छ। यस विषयमा रहेर कविनर सरलाई म केही कुरा राख्न चाहन्छु। सर, यो सरले लेख्नुभएको लाम्बोबा सर्ट मुभी लिम्बू समुदायमा आधारित रहेर लेखिएको भनिएको छ। यो विषयमा केही कुरा राख्दिनु भन्ने लागेको छ। सर्वप्रथम त यो जेफाले साहित्य सृजना डबली कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः यो लाम्बोवा भन्ने सर्ट मुभी हालै मात्रै हामीले रिलिज गरेका छौँ। यो लाम्बोवा भनेको चाहिँ विशेष गरेर लिम्बू समुदायमा गरिने एउटा अनुष्ठान हो। लाम भनेको बाटो, भुवा भनेको मुनि, बाटो मुनि गरिने एउटा अनुष्ठान। यो चाहिँ विशेष गरेर नराम्रो अलिकति लिम्बूहरूको चाहिँ घरमा चाहिँ नराम्रो केही त्यस्तो घटनाहरू भयो, दुःखद घटनाहरू भयो भने, दुःख विरामहरू भयो भने, धेरै सपना बिग्रियो भने, ग्रह दशाले चाहिँ विशेष गरेर सतायो भने चाहिँ यो लाम्बोवा गर्ने प्रचलन छ। यो एउटा संस्कार र संस्कृति, एउटा परम्परा छ। त्यसो भएका यसैलाई नै अलिकति हामीले जोड दिएर बनाएका छौँ। र खास गरी यो लाम्बोवा भनेको, यो लाम्बोवा सर्ट मुभी बनाउनुको कारण चाहिँ हाम्रो यसले चाहिँ के उद्देश्य दिन अथवा सन्देश दिन खोजिरहेको छ भने कुनै पनि के अरे त्यो पुरोहितहरू चाहिँ एकै नासका हुँदैनन्, खालखालका हुन्छन्। लाम्बोवा गर्ने बहानामा सांस्कृतिक विचलन पनि आएको छ। अब अलिकति यो केही दिमाग सोच विचारहरू बिग्रियो भने अलिकति सोचले छुट्टै किसिमको मोड लिने, घटना अर्कैतिर मोडिने स्थितिहरू, सिचुएसन आउँछ। त्यस्तो अवस्थाहरू हाम्रो गाउँघरमा पर्याप्त मात्रामा भएको र घटना घटेको देखिन्छ। त्यसलाई हामीले अलिकति न्यूनीकरण गर्नुपर्छ भन्ने यसले चाहिँ विशेष सन्देश दिन खोजेको छ। सर, धन्यवाद सर। वास्तवमा भन्नुपर्दा साँचो अर्थमा विसङ्गति विरुद्धको व्यङ्ग्य हो। हजुर, यो व्यङ्ग्य प्रहार हो। हजुर, एकदम धन्यवाद छ सरलाई। हाम्रो दर्शकहरू सामु भर्खरै सार्वजनिक भएको सर्ट मुभी लाम्बोबाको बारेमा केही बताइदिनु भयो। अब सरकै केही एउटा सिर्जना हामी सुन्नेछौँ। सर, कविता सुनाउनुहुन्छ होला? हजुर, एकदमै सरलाई कविता सुनाइदिनु हुनको निम्ति अनुरोध गर्दछु। हजुर, पूर्ण फेरि धन्यवाद दिन चाहन्छु युवा सरलाई। र म एउटा सानो कविता सुनाउन चाहन्छु। कविता रहेको छ। कविताको शीर्षक छ जेफालीमा आउनु है। हाउ कान्छी तिमी त बिर्स्यौ कि बा, हाउ कान्छी तिमीले त बिर्स्यौ कि बा, बैशाखे मेलामा फनफनी घुम्दै धान नाचेको अझै पनि घरिघरि बल्झिन्छ नि। हाउ कान्छी तिमीले त बिर्स्यौ कि बा, बैशाखे मेलामा फनफनी घुम्दै धान नाचेको अझै पनि घरिघरि बल्झिन्छ नि। हाउ कान्छी सम्झिन्छु यहाँको डाँडा र भन्ठान्छु अनि भन्ठान्छु तिम्रै कुम होला। सम्झिन्छु यहाँको रौने र कटुस घारीहरू, लाग्छ हामीलाई नै पर्खिरहेको होला। हाउ कान्छी कल्पनामा मात्र के साह्रो नि लजाएर, कल्पनामा मात्र के साह्रो नि लजाएर, बादलको झुप्पाहरू घुम्टो ओडेकी जस्ती बनेछौ। हाउ कान्छी तिमीलाई थाहा छ यहाँ अस्तिको जस्तो छैन नि। यहाँ त सिडी बनेको छ, भ्यू टावर बनेको छ, होमस्टे बनेको छ। फेरि पनि जेफालेमा आउनु है। हाउ कान्छी याद छ कि छैन
हाउ कान्छी याद छ कि छैन त्यो चियाबारीमा मरिन्जेल उधुम पाराले फोटो खिचेको? यो मनमा सम्झनाको गहिरो प्रतीक बनेर उभिएको छ। हाउ कान्छी मलाई के भएको होला? हाउ कान्छी मलाई के भएको होला? तिम्रै मात्र खुब याद आउँछ, तिम्रै मात्र खुब याद आउँछ। त्यसैले त यहीँ जेफालेको भ्यू टावरबाट तिमी बसेको गाउँ हेरिरहेको छु। यदि आयो भने फेरि पनि जेफालेमा घुमाउला है ल। धन्यवाद। धन्यवाद छ आजका हाम्रा कार्यक्रमका पाहुना कविन्द्र तुम्बापु सरलाई। उहाँले हालसालै सार्वजनिक भएको आफ्नो कथा लेखनमा आधारित सर्ट मुभी लाम्बोबाको बारेमा र आफ्नो सिर्जना सुनाइदिनु भयो। यहाँहरू जेफालेको फेदी हाबेचौरी बजारबाट जेफाले साहित्य सिर्जना जेफाले सिर्जना डबली हेरिरहनु भएको छ। यो कोभिड-19 कोरोना भाइरसको महामारीको कारण विश्व समुदाय आक्रान्त बनेको अवस्थामा हामी सृजनशील मनहरू सिर्जनाबाट यहाँहरू सामु आउने प्रयास गरेका छौँ। मैले बिहानै अनुमति लिएको छु कवि एकु घिमिरेज्यूको कविता पढ्छु भनेर। इलामका कवि हाल सङ्घको सभामा रहनुभएका कवि एकु घिमिरेज्यूको कविता वाचन गरेर यहाँहरूलाई सुनाउँछु। गाउँले साथी सम्झेर, उहाँको कविताको शीर्षक छ गाउँले साथी सम्झेर, गाउँले साथी सम्झेर। चराहरूको चिरबिर अलार्मले बिउजनु, चराहरूको चिरबिर अलार्मले बिउजनु, धारा र भरिएको कुवाको मधुर धुनमा अक्षरहीन लोकलाई गुनगुनाउनु, पाठा र बाछाहरूका गीतहरूमा नाच्दै, डोकाको क्षमता भन्दा चुली खुसी बटुलेर मुस्कुराउँदै सुस्ताउँदै हिँड्नु उसको दैनिकी हो। पाठा र बाछाका गीतहरूमा नाच्दै, डोकोको क्षमता भन्दा चुली खुसी बटुलेर मुस्काउँदै सुस्ताउँदै हिँड्नु उसको दैनिकी हो। अब त अबेर सुतेर छटपटाइरहन्छु सहरमा, अब त अबेर सुतेर छटपटाइरहन्छु सहरमा, मोबाइलको कर्कस अलार्मले बिउजन्छु, गाडी र कारखानाको रुखो लयमा झर्कदै हिँड्नुपर्छ, सधैँ सधैँ हाकिमको आदेशमा पछि कुदिरहनुपर्छ। घट्टामा घान हालेको एक थुन्से अन्न जस्तो मेरो खुसी, घट्टामा घान हालेको एक थुन्से अन्न जस्तो मेरो खुसी, घट्दै घट्दै गइरहेछ, पिसिँदै पिसिँदै गइरहेछ, कठै धुलिएरै सकिन्छ सहरमा खुसी। धन्यवाद। फेरि पनि जेफाले सिर्जना डबलीमा यहाँहरूलाई स्वागत गर्दछु। कवि एकु घिमिरेज्यूको कविता वाचन गरिसकेको छु। अब आज हाम्रा कार्यक्रमका पाहुना हुनुहुन्छ गजलकार, गीतकार, बहुआयामिक व्यक्तित्व भन्न रुचाउँछु श्रीमान खजुमज्यू। उहाँ हुनुहुन्छ। उहाँलाई जेफाले सिर्जना डबलीमा आफ्नो रचना सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक युवराज ठकुरीज्यू। आजको यो जेफाले साहित्य डबली दोस्रो श्रृङ्खलामा मलाई पनि पाल्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज तपाईँहरू समक्ष एउटा कविता म सुनाउन चाहन्छु। झोलाभित्रको सम्पत्ति कविता रहेको छ। झोलाभित्रको सम्पत्ति। फुङमा तिम्रो आमाको सम्झनासँगै, फुङमा तिम्रो आमाको सम्झनासँगै बुवा पनि बाँचिरहेको छ। म झोला हुँ, म झोला हुँ, उनीको धागोले बुनेको, बुट्टाले भरेको घरको अनुहारलाई हेर्दै घरको मूल खाँबोमा झुन्डेर बसेको छु। तिम्रो बुवाले झोलाभित्र आमाको ढुङ्ग्री मुन्द्री शिरबन्दी 10 नङ्ग्रा खियाएर कमाएको पैतृक सम्पत्ति 20 रोपनी बराबरको सोतीबारीको धनी पूर्जा पनि राखेको छ। कुनै बेला मेरो पनि अस्तित्व रहँदैन, कुनै बेला मेरो पनि अस्तित्व रहँदैन, झर्न सक्छु, टुक्रिन्न सक्छु। मुसाहरू आउँछन्, मलाई टोक्छन्, दुलो बनाएर यी सम्पत्तिहरू खान खोज्छन्, तर म खान दिदिनँ, ती मुसाहरूलाई धपाइरहन्छु। यसपालि
यसपालि ज्वाइँसँग माइती घर आऊ, गाउँको मुसाहरूले तिम्रो हकदाबी गरिरहेको छ। तिम्रो बुवालाई अपुताली भनेर अन्यायको भारी बोकाइरहेको छ। दाजुभाइले पनि अन्यायको भारी बोकाइरहेको छ। तिम्रो बुवाले घरको जय जेठा तिम्रै नाममा नामसारी गरिदिनु हुनेछ। तिम्रो बुवा त केवल अस्दै जाने घाम जस्तै भएको छ। फुङमा, तिमी पनि प्रिय सन्तान हौ, त्यसैले चाँडो आए। धन्यवाद। धन्यवाद छ गजलकार कवि श्रीमान खजुमज्यू। उहाँले मिठो कविता सुनाइदिनु भयो। जेफाले सृजना डबलीमा फेरि पनि मैले थुप्रै सर्जकहरूको रचना वाचन गर्छु भनेर अनुमति लिएको छु। यसै क्रममा केराबारीका स्रष्टा नवीन थापा छेत्रीज्यूको कविता यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ म मुर्दाहरू बस्ने गाउँमा छु। म मुर्दाहरू बस्ने गाउँमा छु। जीवनका हर गतिमा रुकावट गर्नेहरू, जीवनका हर गतिमा रुकावट गर्नेहरू, मेरो पेट सधैँ भोको होस् भनेर कामना गर्नेहरू, जीवनका हर गोरेटाहरूमा अनुहार सम्झँदै थुक्नेहरू, औँसीका रातहरू सधैँ घरमा डेरा जमाएर बसोस् भन्नेहरू, प्रेत र पिचासहरूले सधैँ आतंकित बनाइरहोस् भन्दै आफ्नै घरमा धामी बसाइरहनेहरू, सबैलाई बधाई छ। तिम्रो म प्रतिको यो सदा सहायतालाई म सधैँ सम्झिरहन्छु। तिमीहरू छौ र मेरा पाइला निरन्तर गतिमा छ। तिमीहरू छौ र मेरा पाइला निरन्तर गतिमा छ। मैले बुझेको छु बाँचेकाहरूले नै जीवन गोरेटाहरूमा अडचन पाएका छन्। मैले बुझेको छु बाँचेकाहरूले नै गोरेटाहरूमा अडचन पाएका छन्। मरेकाहरूलाई त जहिल्यै नै गोरेटाहरू खुल्ला छन्। मैले यो पनि बुझेको छु मरेपछि कसैले यहाँ कफन पनि पाएका छैनन्। मैले बुझेको छु मरेपछि कसैले यहाँ कफन पनि पाएका छैनन्। तर कुनै लासहरू ताजमहल बनी पुजिएका छन्। त्यसैले त यो विरोधाभासपूर्ण समाजमा पनि म तिमीहरूको अघि जिउँदो छु। म जिउँदो हुनु नै पटक पटक तिमीहरू मर्नुको प्रमाण हो। म जिउँदो हुनु नै पटक पटक तिमीहरू मर्नुको प्रमाण हो। त्यसैले त म भन्ने गर्छु केही जिउँदाहरूलाई, म त मुर्दाहरूको गाउँमा छु। म त हरेक गोरेटाहरूमा रोकिन खोजिन्छु, तर मेरा पाइलाहरू लासमाथि टेकेर नै गन्तव्य सिचोली दिन्छन्। फेरि पनि जेफाले सृजना डबलीमा यहाँहरूलाई स्वागत गर्दछु। नवीन थापा छेत्रीज्यूको कविता मैले वाचन गरेँ। फेरि पनि म यस श्रृङ्खलालाई निरन्तरता जोड्ने अभियानमा छु। यो दोस्रो श्रृङ्खलालाई प्रायोजन गर्नुभएको छ अत्यन्तै सहयोगी व्यक्तित्व शिक्षक डब्लु विक्रम खान ठकुरीज्यूले। उहाँलाई जेफाले सृजना डबलीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस कार्यक्रममा हामी प्रत्यक्ष उपस्थित हुनुभएका सर्जकको रचना वाचन रचना सुन्नेछौँ र उपस्थित हुन सक्नु नभएका सर्जकहरूको रचना वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। अहिलेको लागि आजका हाम्रा कार्यक्रमका पाहुना निर्देशक, गजलकार, मोडल, उहाँ पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई गजल सुनाइदिनु हुन अनुरोध गर्दछु। राजेश किराती लिम्बुज्यूलाई गजल सुनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ सबैलाई। मेरो गजल यसरी सुरु हुन्छ। तिमीले छोडेदेखि पिएको छु, तिमीले छोडेदेखि पिएको छु, मृत्युलाई जितेर पनि जिएको छु, तिमीले छोडेदेखि पिएको छु। निष्ठुरी भयो तिमी हाम्रो मायामा, निष्ठुरी भयो तिमी हाम्रो मायामा, फाटिएको मनहरू एक एक गर्दै सिएको छु, मृत्युलाई जितेर पनि जिएको छु। सकिन्न होला तिमी जस्तै हुन म, सकिन्न होला तिमी जस्तै हुन म, बदलामा मेरो मुटु दिएको छु, फाटिएको मनहरू
एक एक गर्दै सिएको छु। भयो प्रेम अब नदेखाऊ प्रेमका आशा, भयो प्रिय नदेखाऊ अब प्रेमका आशा, बार बार फलाम झैँ खिएको छु। तिमीले छोडेदेखि पिएको छु, मृत्युले जितेर पनि जिएको छु। धन्यवाद। धन्यवाद छ राजेश किराँती लिम्बुज्यूलाई मिठो गजल सुनाइदिनु भएको छ। फेरि पनि यहाँहरूलाई जेफाले साहित्य जेफाले सिर्जना डबलीमा स्वागत गर्दछु। यो असाध्यै अर्गानिक ठाउँको अर्गानिक रचनाहरू यहाँहरूलाई सुनाउने रहर जागेर यो अभियान सुरु गरेका छौँ। यो दोस्रो श्रृङ्खलामा फेरि पनि यहाँहरू समक्ष बुढेबास धनकुटामा रहनुहुने हाल विदेशमा रहनुभएका गायक तथा गजलकार दाई डिएन मगर उपहारज्यूको गजल पढेर सुनाउने अनुमति चाहन्छु। सपनीमा पुर्खज आएर ओइ भन्यो मलाई, सपनीमा पुर्खज आएर ओइ भन्यो मलाई, रीति संस्कृति जोगाएर खोइ भन्यो मलाई। सपनीमा पुर्खज आएर ओइ भन्यो मलाई, रीति संस्कृति जोगाएर खोइ भन्यो मलाई। पवित्र मौलिकतामा पश्चिमाले फोहोर दल्यो, पवित्र मौलिकतामा पश्चिमाले फोहोर दल्यो, त्यसलाई पाखल पुखुल धोइ भन्यो मलाई। रीति संस्कृति जोगाएर खोइ भन्यो मलाई। धरती जननी देवी देवता आकाश र राहु केतु, धरती जननी देवी देवता आकाश राहु केतु, पुर्खाका दर्शन छात्रलाई छोइ भन्यो मलाई। सपनीमा पुर्खज आएर ओइ भन्यो मलाई, रीति संस्कृति जोगाएर खोइ भन्यो मलाई। अन्तिम शेरमा छु म। समयसँग युग र युगसँग इतिहास फेरिन्छ, समयसँग युग र युगसँग इतिहास फेरिन्छ। सत्य इतिहास फेर्न नदेऊ, सत्य इतिहास फेर्न नदेऊ, ओइ भन्यो मलाई। सपनीमा पुर्खज आएर ओइ भन्यो मलाई, रीति संस्कृति जोगाएर खोइ भन्यो मलाई। धन्यवाद। मिठो गजल पढ्ने अनुमति दिनुभएकोमा गायक तथा गजलकार आदरणीय दाई डिएन मगर उपहारज्यूलाई फेरि पनि हार्दिक धन्यवाद। जेफाले साहित्य सिर्जना साहित्य डबलीमा यहाँहरूलाई निरन्तर रचना सुनाइरहेको छु। अबको क्रममा यो बादलुको घुम्टो मुनि हाबेचौरी बजारमा छौँ हामी। यतिखेर बादलुको घुम्टो मुनि छौँ हामी। आज यसै क्रममा आजका हाम्रा पाहुना देवी खजम लिम्बुज्यूलाई आफ्नो रचना सुनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ आजका यस कार्यक्रमको प्रस्तुताज्यू। मेरो कविताको शीर्षक संवेदना शिखालाई भन्ने म वाचन गर्न चाहन्छु। कविताको शीर्षक संवेदना शिखालाई। शिखा तिमीलाई हार्दिक संवेदना, शिखा तिमीलाई हार्दिक संवेदना, तिमी झलमल्ल बल्न नपाई निभ्यौ, निभाए तिमीलाई फु गर्दै। कति आशा थियो तिम्रो सूक्ष्म झिल्कोबाट ज्योति बनेर जिउने, तिम्रो चाहनाहरूलाई समेटिदिएनन्, स्नेह गरेनन्, दबाउनुसम्म दबाए, दुई निष्ठुरी औँराहरूले च्याप्प कसे, तिमी झमक्क निभ्यौ, रगताम्य हुँदै कालो धुवामा परिणत भयो। दोष यहाँ तिम्रो छैन, दोष यहाँ तिम्रो छैन, चाहना तिम्रो जिउनु हो, जिएर तिमीले अन्धकारमा प्रकाश बनी छर्नु हो। गल्ती पनि तिम्रो होइन, गल्ती पनि तिम्रो होइन, त्यो त तिम्रै मातृ दियोको हो, जो अन्धकारमा जिउँथिन्, तिम्रै साथले अज्ञातलाई प्रकाश छर्थिन्, उनी जलेर बस्थिन्, पीडै पीडा सहन्थिन्, अश्लील चरित्रको हेला खप्थिन्, हो उनी तिम्रै काख हो। शिखा यो तिमीलाई थाहा छैन, अन्धकारमा तिम्रो अस्तित्व पैदा गर्ने भुलमा अचानक तिम्रो मातृको समीप भई स्पर्श गर्थ्यो, उनको अङ्गसँग डुबुल्की मार्थ्यो, भुलवश दियोमा तेल थपियो, सलेका काँटीहरू उत्तेजित भए, संयोगवश अनि तिमी सल्कियौ। मात्र तिमी नवजात शिखा थियौ,
झुटो मायाको लागि तृष्णा मेट्ने प्रयासमा कहिलेकहीँ प्यासी भई दुई हातहरू ओत लाउन आउँथ्यो, तर ती हातहरूलाई तिम्रो तापले पीडा हुन्थ्यो रे। त्यही पीडाले आर्जेको इज्जतमा दाग लाग्ने भो रे, तिम्रो तापले पोल्ने भो रे। अन्त्यतः तिनै हातले तिमीलाई तुहाइयो। हो शिखा, तिमीलाई थाहा नहुन सक्छ, यहाँ तिम्रो हत्यारा तिनै हात हुन् जुन दियोमा सधैँ तेल थपिरहने। हस्त, धन्यवाद। धन्यवाद छ आजका हाम्रा कार्यक्रमका पाहुना देवी खजुमले मुजुलाई अत्यन्तै मिठो कविता पढेर सुनाइदिनु भयो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जेफालेमा पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबली कार्यक्रमको दोस्रो श्रृङ्खलामा हामीले यहाँहरूलाई यी र यस्तै रचनाहरू विशेष पाहुनाको साथमा, आमन्त्रित पाहुनाको साथमा, अनुमति लिएका अन्य सृजनाहरूको साथमा यसरी नै सुनाएर यहाँहरूलाई सुनाउन पाइयो। आजको यो दोस्रो श्रृङ्खला यस्तै भयो। सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा लागेको छ। जेफाले सृजना डबली पुनः निरन्तर दिइरहनेछु। तेस्रो श्रृङ्खलामा भेट्ने बाचा गर्दै यो दोस्रो श्रृङ्खलाबाट म युवराज ठकुरी यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।